को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज महानगरीय प्रहरी वृत सानो ठिमीमा कार्यरत एक प्रहरी हवलदारमा कोरोना संक्रमण पुष्टि भएको छ मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा भएको पीसीआर परीक्षणमा 33 वर्षीय प्रहरी हवलदारमा कोरोना देखिएको महानगरीय प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो संक्रमित हवलदारको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा उपचार भइरहेको छ त्यसैगरी साउदी अरबबाट गत 22 गते नेपाल फर्किएका मध्यपुर ठिमी नगरपालिका 4 का एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ साउदीबाट फर्किएका 25 वर्षीय पुरुषलाई 26 दिनमा कोरोना संक्रमण पुष्टि भएको प्रहरीले जानकारी दिएको छ नेपाल विद्युत प्राधिकरण ठिमी शाखा सँगै रहेको संक्रमितको घर तथा परिवारले सञ्चालन गरेका खाजा पसल बन्द गराएको छ संक्रमित पुरुषको पाटन अस्पतालमा उपचार भइरहेको छ सामान्य विवादका कारण रोकिएको भक्तपुरको महत्त्वपूर्ण योजनाका रूपमा रहेको हनुमन्ते करिडोर निर्माण कार्य सञ्चालन गरिने भएको छ हनुमन्ते जग्गा एकीकरण आयोजना व्यवस्थापन उपसमितिका अध्यक्ष एवं सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाको अध्यक्षता तथा पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सांसद महेश बस्नेतको प्रमुख आतिथ्यमा शनिबार भएको छलफलले करिडोर र आयोजना दुवै एकैपटक अगाडि बढाउने निर्णय भएको छ विगत केही समय अघिदेखि जग्गाको सामान्य विवादका कारण निर्माण रोकिएको करिडोर निर्माण अब तत्काल अघि बढ्ने भएको सूर्यविनायक नगरपालिकाका प्रमुख थापाले बताउनुभयो बैठकमा हनुमन्ते जग्गा एकीकरण आयोजना क्षेत्रमा उपभोक्ता समिति गठन गर्ने आयोजना क्षेत्रको डिपिआरका लागि पुनः सूचना जारी गर्ने हनुमन्ते नदीको करिडोर र जग्गा एकीकरण आयोजनाको कार्य सँगसँगै गर्ने र आयोजना प्रमुखको छनौटका लागि सूचना प्रकाशित गर्ने निर्णय गरेको छ सेती नदीमा नुहाउन गएका दुई स्वास्थ्यकर्मी बेपत्ता भएका छन् जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख प्रहरी उपरीक्षक जनकराज पाण्डेले दिनुभएको जानकारी अनुसार बेपत्ता हुनेमा बझाङ घर भई डडेलधुरा उपक्षेत्रीय अस्पतालमा कार्यरत स्वास्थ्य सहायक हेल्थ असिस्टेन्ट विनय बहादुर सिंह र ल्याब असिस्टेन्ट हरि जोशी रहेका छन् जिल्ला सदरमुकाम सिलगढीमा रहेको सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध शैलेश्वरी मन्दिर दर्शन गरी फर्कने क्रममा शिखर गाउँपालिका 10 बानी दुग्री सैन सेती नदीमा पौडी खेल्ने क्रममा उहाँहरू बगेर बेपत्ता भएको कार्यालयका सूचना अधिकारी कर्णबहादुर बोहराले बताउनुभयो बेपत्ता भएका स्वास्थ्यकर्मीको खोजी कार्यका लागि दिपायलबाट प्रहरी नायब निरीक्षक रमेश बहादुर शाहीको नेतृत्वमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक दुईतर्फी सञ्चालनमा आएको छ चितवनको इच्छा कामना 6 जलबिरेमा पहिरो खसेपछि शनिबार बिहान 4 बजेदेखि सडक अवरुद्ध भएका थिए पहिरो पन्छाएपछि बिहान 9 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ सडक पुनः सञ्चालन भएपछि सवारी साधनहरू आआफ्नो गन्तव्यतर्फ लागेका छन् यसैबीच पृथ्वी राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ इच्छा कामना गाउँ पालिका 4 कुरिन्टारमा पहिरो खस्दा अवरुद्ध भएको सडक अहिले एकतर्फी सञ्चालनमा आएको हो दुईतर्फी सडक खुलाउने प्रयास भइरहेको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ अमेरिकाले चिनिया भिडियो सेयरिङ एप्लिकेसन्स टिकटकमा प्रतिबन्ध लगाउन सकिने जनाएको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार सो कुराको जानकारी दिनुभएको हो राष्ट्रपति ट्रम्पले अमेरिकाले टिकटकले प्रतिबन्ध लगाउन सक्ने बताउनु भएको छ अमेरिकामा कतिपय चिनिया एप्लिकेसन्सहरूमा प्रतिबन्ध लागेको छ त्यसैले अमेरिकाले यस टिकटकमा पनि प्रतिबन्ध लगाउन सक्ने तयारी गरेको चर्चा सुरु भएका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सो जानकारी दिनुभएको हो अघि जुलाईको पहिलो सातामा नै अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले पनि अमेरिकाले टिकटकमाथि प्रतिबन्ध लगाउने बारेमा सोचिरहेको भनाइ राख्नु भएको थियो समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते